राष्ट्रपति भण्डारीद्वारा चिनिया डाक्टरको टोलीलाई बिदाई। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको पहुँचमा जोड। राष्ट्रपति विद्यादेवी भण्डारीले गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच अपरिहार्य रहेको बताएकी छिन्। बीपी कोइराला स्मृति क्यान्सर अस्पताल भरतपुरमा सेवा गर्न आएको चिनिया डाक्टरको टोलीलाई बिदाई गर्न सोमबार आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपाल जस्तो विकासशील देशमा स्रोत साधन तथा सक्षम जनशक्ति तयार गरी क्यान्सर बिरामीका लागि समर्पित गराउनु अझै चुनौतीको विषय भएको बताएकी हुन्। राष्ट्रपति भण्डारीले क्यान्सर रोग मानव जीवनका लागि विश्वव्यापी चुनौतीका रूपमा देखा परेको बताइन्। वातावरण प्रदूषण, विषादीयुक्त खाद्य, सुर्ती तथा मादक पदार्थ सेवन तथा अस्वस्थ जीवनशैली नै क्यान्सर रोगको कारक रहेको भन्दै उनले यस अस्पताललाई राष्ट्रिय क्यान्सर प्रतिष्ठानका रूपमा विकास गर्ने अस्पतालको योजनाप्रति खुसी व्यक्त गरिन्। सुर्ती तथा मादक पदार्थ सेवन लगायतका अस्वस्थ जीवनशैलीका कारण क्यान्सर रोग आज मानव जीवनका लागि विश्वव्यापी चुनौतीको रूपमा देखा परेको छ। कार्यक्रममा चिनिया चिकित्सकले नेपालको स्वास्थ्य क्षेत्रको अवस्था र आफूहरूले काम गर्दाको अनुभव व्यक्त गरेका थिए। 15 सदस्यीय टोली चीनको हुआहे प्रान्तबाट आएको हो। टोलीलाई राष्ट्रपति भण्डारीले सम्मान पत्र प्रदान गरेकी थिइन्। 22 वर्ष अघि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सो अस्पताल निर्माण भएको थियो। यस अस्पतालमा प्रत्येक वर्ष चीनबाट विशेषज्ञ चिकित्सकको टोली आउने गरेको छ। अघिल्लो वर्ष आएका 15 विशेषज्ञ चिकित्सकको टोली आफ्नो कार्यकाल पूरा गरी फर्कन लागेको हो। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशलाई जोड्नु असान्दर्भिक भएको सर्वोच्चको भनाई। समाचारमा सत्यता नभएको राणाको दाबी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले मन्त्री परिषदमा आफ्नो पनि भाग लागेको भन्दै सार्वजनिक भएका समाचारमा सत्यता नभएको बताएका छन्। प्रधान न्यायाधीशको भागबाट पनि एकजना मन्त्री बन्न लागेको समाचार बाहिर आएपछि सर्वोच्च बार एसोसिएसनका पदाधिकारी सोमबार राणालाई भेट्न गएका थिए। भेटका क्रममा राणाले निराधार आरोपबारे आफूले खण्डन गर्ने बताएका हुन्। आरोपबारे आफूले विज्ञप्ति निकालेर खण्डन गर्ने पनि राणाले जानकारी गराएका छन्। उनले पत्र पत्रिकामा जे पनि आउन सक्ने भन्दै सबै कुरा सत्य नभएको दावी समेत गरेका छन्। सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य सहितका पदाधिकारीले समाचारका विषयमा चासो राख्दै झुटो हो भने खण्डन गर्नुपर्ने सुझाव प्रधान न्यायाधीशलाई दिएको छ। सर्वोच्च बारले जवरालाई भेटेर मन्त्रीको भागबण्डा बारे प्रश्न गरेको हो। पछिल्लो समय सञ्चार माध्यममा प्रधान न्यायाधीश जवरालाई पनि कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनले मन्त्रीको कोटा छुट्याएको समाचार आएपछि बारका पदाधिकारीले सोमबार प्रधान न्यायाधीशलाई भेटेका हुन्। अध्यक्ष साक्यले न्यायालयलाई प्रलोभनमा पारेर प्रभावित पार्न खोज्नु दुःखद भएको भेटमा राणासँग बताएका छन्। सर्वोच्चकै असार 28 को परमादेशबाट बनेको शेरबहादुर देउवा नेतृत्वको 5 दलीय गठबन्धनले प्रधान न्यायाधीश जवरालाई पनि मन्त्रीको भागबण्डा गरिदिएको समाचार आइरहेका छन्। कांग्रेसमा विमलेन्द्र प्रकाशमान र शशाङ्क बीच मिलेर जाने सैद्धान्तिक सहमति। छलफल र भेटघाटको दायरा बढाउँदै जाने निष्कर्ष। सत्तारूढ दल नेपाली कांग्रेसका शीर्ष तहका नेताहरूले नै मन्त्री परिषदलाई तत्काल पूर्णता दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिन सुरु गरेका छन्। कांग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता प्रकाशमान सिंहले पार्टी सरकार र सत्तारूढ गठबन्धन बीचको विश्वसनीयतामै रहस आएको निष्कर्ष निकाल्दै तत्काल मन्त्री परिषदलाई पूर्णता दिन पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवालाई दबाब दिएका हुन्। उपसभापति निधिको नयाँ बानेश्वर स्थित निवासमा सोमबार बसेको 3 नेताहरूको बैठक
बैठकले सत्तारूढ गठबन्धन दलका नेताहरूलाई पनि विभिन्न कारण देखाएर मन्त्री परिषदलाई पूर्णता दिने काममा ढिलाइ नगर्न सचेत गराएका छन्। सरकार र गठबन्धन दलको विश्वसनीयतामाथि नै प्रश्न उठिसकेकाले छिटो भन्दा छिटो मन्त्री परिषदलाई पूर्णता दिन सरकारलाई आग्रह गरिएको उपसभापति निधिले जानकारी दिए। म प्रकाश मानजी र शशाङ्कजी यो तीनैजनाको बीचमा धेरै पहिलेदेखि निरन्तर छलफल भइरहेको छ र यो छलफल भनेको नेपाली काङ्ग्रेसलाई भावी नेतृत्व प्रदान गर्ने र नेपाली काङ्ग्रेसले अख्तियार गर्ने नीतिहरूको बारेमा शाखा धारणा बनाउने बारेमा र देश र जनताको लागि पनि नेपाली काङ्ग्रेस सशक्त ढङ्गले प्रस्तुत होस् र विश्वसनीय र भरोसामन्द ढङ्गले प्रस्तुत होस् भनेर त्यसको लागि कसरी हामी तीनजनाले भूमिका प्रदान गर्न सक्छौँ त्यसको बारेमा हामीले निरन्तर छलफल गरिरहेको तपाईँहरू सबैलाई थाहा छ। यो आजको यो छलफल र भेटघाट यो हाम्रो बस्ने सिरिजको 6औं सिरिज हो। योभन्दा पहिले शशाङ्कजीका बसेका छौँ, त्योभन्दा पहिले प्रकाश मानजीका बसेका छौँ। सबभन्दा पहिलो भेटघाट यही घरबाट मेरै घरबाट सुरु भएको थियो र हाम्रो जुन भेटघाट हो निरन्तर रूपमा त्यो सबै भेटघाटहरू अत्यन्त सकारात्मक रूपमा नै अगाडि बढिरहेको छ। नेताहरूबीच 14औं महाधिवेशनमा पार्टी पदाधिकारीहरूमा साझा उम्मेदवारी दिने विषयमा पनि छलफल सुरु भएको छ। त्यसैगरी बैठकले क्रियाशील सदस्यता सम्बन्धी बाँकी 4 जिल्लाको विवाद छिटो टुङ्गो लगाएर पार्टीको वडा अधिवेशन, पालिका अधिवेशन र जिल्ला अधिवेशन समयमै सक्न पनि पार्टी सभापति शेरबहादुर देउवासँग माग गरेको छ। पार्टीको 14औं महाधिवेशनमा साझा धारणा बनाएर जाने र पदाधिकारीमा साझा उम्मेदवारी दिने विषयमा पनि छलफल सुरु गरिएको उपसभापति निधिले बताए। आज हामीले 14औं महाधिवेशनको सन्दर्भमा क्रियाशील सदस्यताको टुङ्गो लगाउन जुन ढिलाइ भइरहेको छ, धेरै त भइसकेको छ तर धेरै ढिलो गरी निर्णय भइरहेको छ, त्यसमा चिन्ता व्यक्त गरौँ। अझै पनि 4वटा जिल्लाको प्रदेश नम्बर 2 को 12, रौतहट र सप्तरी र प्रदेश नम्बर 3 बागमती प्रदेशको जुन रसुवाको बाँकी नै छ र त्यो ढिलो भएको कारणले गर्दाखेरि वडाहरूको अधिवेशन र पालिका तहको अधिवेशन प्रभावित भएको छ, ढिलो भइरहेको छ। हामीले के चिन्ता व्यक्त गरौँ भनेदेखि कि यसले गर्दाखेरि राष्ट्रिय महाधिवेशनको कार्यतालिका जुन हामीले पहिलेदेखि निर्धारण गरेका छौँ त्यसलाई प्रभावित पारेको छ। त्यसमा हामी धेरै चिन्ता व्यक्त गरेका छौँ र छिटोभन्दा छिटो बाँकी रहेको क्रियाशील संस्थाको टुङ्गो लाग्नु पर्दछ। नेपाली कांग्रेसको 12 रौतहट, सप्तरी र रसुवा जिल्लामा अझै पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गो लागेको छैन। त्यसमा पनि नेताहरूले चिन्ता व्यक्त गरेका छन्। पार्टीको महाधिवेशन नै प्रभावित हुने गरी अझै क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गो लागि नसकेकोमा पनि आफूहरूले चिन्ता व्यक्त गर्दै छिटो टुङ्गो लगाउन नेतृत्वको ध्यानआकर्षण बैठकले गराएको छ। उपसभापति निधिले पार्टीको आसन्न 14औं महाधिवेशनमा पार्टी सभापतिमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। महामन्त्री र नेता सिंहले पनि सभापति बन्ने आकांक्षा राखेका छन्, तर उपसभापति निधिले आफूहरू बीच पार्टीको नेतृत्व र नीतिका विषयमा साझा धारणा बनाएर अघि बढ्ने गरी छलफल भइरहेको र त्यो सकारात्मक दिशामा अघि बढिरहेको दावी गरेका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले महाधिवेशनको प्रक्रिया सुरु भइसके पनि अझै केही जिल्लामा क्रियाशील सदस्यताको टुङ्गो लगाउन बाँकी रहनु विडम्बना भएको बताएका छन्। सोमबार नेपाली कांग्रेस काठमाडौँ महानगरपालिकाको नेतृत्व चयनपछि पदाधिकारीहरूलाई बधाई दिँदै उनले महाधिवेशनको प्रक्रिया सुरु भइसके पनि अझै केही जिल्लामा क्रियाशील सदस्यताको टुङ्गो लगाउन बाँकी रहनु विडम्बना भएको बताएका हुन्। उनले पार्टीका केन्द्रीय सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृहनगरमै जिल्ला कार्य समितिको निर्णयलाई लत्याएर एक लौटे निर्णय भएको भन्दै डेमोक्रेटिक पार्टी नेपाली कांग्रेसमा अनडेमोक्रेटिक गतिविधि हुन थालेको बताए। उनले अबको महाधिवेशनमा युवा पुस्ताले पार्टीको नेतृत्वलाई सम्हाल्ने आश राखेको पनि बताउनुभयो। नेता सिंहले पार्टीका केही व्यक्तिहरू पार्टीभित्र भएका अनडेमोक्रेटिक कुराहरूको विरोधमा बोल्नु नहुने भनेर स्यालको हुलिया जस्तै कराइरहेको बताए। पार्टीको हाम्रो चाहिँ अब यो 14औं महाधिवेशनको अब प्रक्रिया चाहिँ अब सुरु भइसकेको छ र
र यो सुरु भएर पनि यसपटक चाहिँ अब हामी त योभन्दा अगाडिका भनौँ न अब यो चाहिँ 8औं 9औं 10औं 11औं 12औं 13सम्म चाहिँ अब सहभागी भएका एक्टिभिस्टहरू हुन् हामीहरू सबै। तर यसपटक चाहिँ अलिक फरक कस्तो भयो भन्दाखेरि महाधिवेशनको प्रक्रिया सुरु भइसक्यो, तर 4वटा जिल्लामा अझ पनि क्रियाशील सदस्यता चाहिँ वितरण गर्नेमा चाहिँ टुङ्गोमा चाहिँ पुर्याएको छैन। भन्नको मतलब के हो भन्दाखेरि यो अहिले यो 13औं महाधिवेशनबाट यो चाहिँ जो नेतृत्व सम्हालेर चाहिँ बस्नुभएको छ उहाँहरूले के यो चाहिँ जुन पार्टीको विधानअनुसार जुन जिम्मेदारी उहाँले चाहिँ वहन गर्न सक्नुपर्ने हो त्यो उहाँहरूले चाहिँ गर्न नसकेको कुरा अहिले चाहिँ एकपछि अर्को यो घटनाहरूले चाहिँ प्रमाणित गरिरहेको छ। नेता सिंहले केही नेताहरूले पदमा पुगेकाहरूको गुणगान गाउने र चाकटी गर्ने प्रविधि ठिक नभएको गुनासो गरे। उनले 13औं महाधिवेशनपछि पार्टीमा भएका कमी कमजोरीहरूलाई 14औं महाधिवेशनपछि सुधार गर्ने प्रतिबद्धता जनाए। नेपाली राजनीतिमा सर्वाधिक उच्च कद बनाउन सफल नेता बीपीलाई आफू जीवितै छँदै कांग्रेसको इतिहास लेखिसक्ने चाहना थियो। राजनीतिक र साहित्यमा उत्तिकै योगदान दिएर नेपाल र नेपालीलाई गुण लगाउनु भएका कांग्रेसको इतिहास लेख्न नपाउँदै परलोक हुनुभयो। यस्तै धेरै किताब लेख्ने चाहना राख्दा राख्दै बीपीको जीवन सकियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले पिताजी कृष्ण प्रसाद कोइरालालाई देश निकाला गरेपछि बीपीको परिवारले 12 वर्ष भारत प्रवासमा बिताउनु पर्यो। स्वतन्त्रता आन्दोलनका क्रममा पक्राउ परी उहाँले 3 वर्ष भारतीय जेलमा बिताउनु भयो। आफू रिहा भएकै दिन बीपीले यता काठमाडौँमा राणाहरूले बन्दी बनाएका पिताजीको मृत्युको खबर सुन्नु पर्यो। यो घटनाले उहाँलाई राजनीति गर्न झनै प्रेरित बनायो अनि 2003 सालमा 32 वर्षको उमेरमै नेपाली राष्ट्रिय कांग्रेस स्थापना गरी राणा विरुद्ध आन्दोलनको योजना बनाउनु भयो। राजनीतिक रूपमा विभिन्न उतार चढाव खेपेका बीपीलाई राजाले प्रजातन्त्र अपहरण गरी 8 वर्ष सुन्दरी जल बन्दी गृहमा नपठाएको भए राजनीतिक व्यस्तता कारण सायद उहाँबाट यति धेरै कृति लेख्न सम्भव थिएन। राजनीतिमा बीपीका नामले परिचित साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाका अधिकांश कृति उहाँ सुन्दरी जल बन्दी गृहमा रहँदाकै उपलब्धि हुन्। साहित्यमा जुन उहाँको कन्ट्रिब्युसन भयो नि त्यो मोर लास्टिङ, मोर इफेक्टिभ र उहाँको कृतिहरू भनौँ न यो मतलब त्यहाँ चाहिँ उहाँले भनौँ न एउटा चाहिँ यो अमर हुन सक्नुभयो। बीपीका प्रकाशित कृतिहरू मध्ये मेरो कथा, आत्मवृत्तान्त, जेल जर्नल, फेरि सुन्दरी जल, मोदी आइन, नरेन्द्र दाई, हिटलर र यहुदी, सुम्मीमा, दोषी चस्मा, बाबु आमा र छोरा र श्वेत भैरवी पाठकले सर्वाधिक रुचाएका किताबको सूचीमा छन्। राणाकालमै बीपी क्यान्सर पीडित थिए। बम्बईमा उपचार गराएर फर्किए पछिका दिनमा राजनैतिक सक्रियता यति बढ्यो कि लेखनलाई समय दिनै पाएनन्। गृहमन्त्री भएसँगै बढेको राजनैतिक सक्रियता प्रधानमन्त्री भएर अपदस्थ नहुँदासम्म कायमै रह्यो। सुन्दरी जलमा बन्दी हुँदा लेखेका प्राय कृति प्रकाशित छन्। बीपी कोइरालाले आफ्नो कुराहरू जति राख्नु भएको छ त्यो चिजले वास्तवमा नेपालको इतिहास, नेपाली कांग्रेसको इतिहास लेख्नलाई धेरै मद्दत पुग्छ। बीपीको अर्को आफ्नो कथा छ जुन चाहिँ वास्तवमा त्यो एक साहित्यिक पाराको छ क्या। तिनीहरू चाहिँ ऐतिहासिक पनि छन्, एउटा साहित्यिक पनि छ। आत्मकथा जीवनीहरू चाहिँ साहित्यको पाटोलाई पनि त्यसले समेट्ने खालको देखिन्छ र त्यसले पनि नेपाली कांग्रेस जन्म हुनुभन्दा अगाडि बीपी कोइराला बाल्यकालको, खास गरी मेजर चाहिँ बीपी कोइरालाको बाल्यकालको अवस्थालाई राम्रोसँग त्यसले चाहिँ प्रस्ट्याउँछ। र जेल जलहरू, अब जेल जीवनका बारेमा पनि अब अर्को त्यो एउटा इतिहास नै हो। र समग्रमा भन्दाखेरि जति पनि किताबहरू बीपी कोइरालाले लेख्नु भएको छ, आएका छन् बीपी कोइराला सम्बन्धी, तिनीहरूले चाहिँ नेपाली कांग्रेसको इतिहास जान्नलाई, बीपी कोइरालाको जीवनी र बीपी कोइरालाको मोमेन्टको इतिहास बुझ्नलाई चाहिँ निसन्देह सहयोग गर्छन्। 2025 सालमा सुन्दरी जलबाट छुटेको केही समयपछि नेपालमा बसेर राजनीति गर्न सम्भव नहुने निष्कर्षका साथ उहाँ भारत प्रवास गए। 8 वर्ष प्रवासमा रहेर निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि सशस्त्र क्रान्ति चलाए। पार्टीका नेता कार्यकर्ता र शुभचिन्तकसँगको लामो छलफलपछि बीपी राष्ट्रिय एकता तथा मेलमिलापको नीति सहित 2033 साल पुस 16 गते स्वदेश फर्के। पटनाबाट काठमाडौँ विमानस्थलमा ओर्लिन नपाउँदै 6
सहकर्मीका साथ बीपीलाई बन्दी बनाई फेरि सुन्दरी जेलमै पुर्याइयो। यसरी बीपीले फेरि लेख्ने समय पाउनुभयो। पर्याप्त समय पाए पनि कागज उपलब्ध नगराउने जेल प्रशासनको निर्णयले उनलाई झनै चिन्तित बनायो। जेलमै हुँदा बिरामी परेका बीपीले अमेरिकामा उपचार गराएर फर्कदा नेपाली कंग्रेसको सम्मेलन बोलाए। त्यही कृष्ण प्रसाद भट्टराईलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। काठमाडौँ पुग्न साथ त्रिभुवन विमानस्थलबाटै गिरफ्तार गरी फेरि बन्दी बनाइयो। यही बीचमा राजा वीरेन्द्रले जनमत संग्रह घोषणा गरे। जनमत संग्रहमा बहुदललाई धाँधली गरेर हराइयो। त्यसपछि स्वास्थ्य कमजोर हुँदै गएका बीपीको 2039 साल साउन 6 गते 68 वर्षको उमेरमा निधन भयो। नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले पार्टीभित्र फरक मत नरहेको बताएका छन्। पार्टीका संगठन विभाग प्रमुख समेत रहेका उपमहासचिव पौडेलले पार्टी विचार संगठन सहित सबै हिसाबले एकताबद्ध रहेको दावी समेत गरे। उनले पार्टीको विधान महाधिवेशनमा पार्टीभित्र फरक मत कसैले पनि दर्ज नगरेको स्पष्ट पारे। हालै सम्पन्न विधान महाधिवेशन बारे चर्चा गर्दै उपमहासचिव पौडेलले पार्टीका अर्का उपमहासचिव घनश्याम भूषाल प्रति संकेत गर्दै पार्टीको विधान महाधिवेशनमा औपचारिक रूपले कसैले फरक मत नराखेको प्रतिक्रिया दिएका हुन्। पार्टीको औपचारिक आधिकारिक निकायमा कमिटीमा होला, अधिवेशनमा होला, महाधिवेशनमा होला, ती ठाउँहरूमा व्यक्तिले आफ्नो विचार व्यक्त गर्छ, कमिटीले अथवा अधिवेशनले निर्णय गर्छ। त्यो निर्णयसँग कसैको असहमति रह्यो भनेदेखि त्यो असहमति उसले औपचारिक रूपले बैठकको माइन्युटमा दर्ज गर्नुपर्छ। औपचारिक रूपले दर्ज भयो भनेदेखि त्यसलाई फरक मत मानिन्छ। यदि कसैले औपचारिक रूपले फरक मत राखेन भनेदेखि ऊ पार्टीको निर्णयसँग सहमत भयो भन्ने मानिन्छ। हामीले त्यो प्रणाली नै विकास गरेका छौँ। औपचारिक रूपमा माइन्युटमा कसैले मेरो मत यो हो भनेर दर्ज नगर्दासम्म पार्टीमा फरक मत छ भनेर मानिँदैन। अब यसपटकको जहाँसम्म सन्दर्भ छ, यसपटक कसैले पनि पार्टीमा फरक मत राखेका होइन। विचार त सबैले व्यक्त गर्यौँ। हामीले स्थायी कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा, विधान महाधिवेशनमा सबै ठाउँमा हामीले आफूलाई लागेका कुराहरू बोल्यौँ। तर जब औपचारिक निर्णय हुन्छ त्यो निर्णयसँग भने कोही पनि असहमत भएको र कसैले पनि फरक मत राखेको वा फरक मत प्रस्तुत गरेको अवस्था होइन। त्यसकारणले पार्टीमा फरक मतको अवस्था नै छैन। पार्टी विचारका सङ्गठनका सबै हिसाबले एकताबद्ध छ। उपमहासचिव पौडेलले विधान महाधिवेशनले पार्टी विभाजन नभएको पूर्ण पुष्टि गरेको समेत बताए। विधान महाधिवेशनको उपस्थितिले त्यहाँ भएको छलफलले र रिपोर्टिङ पछि पार्टी विभाजन नभएको आफूहरूको निष्कर्ष सहित साबित भएको उनको तर्क छ। उपमहासचिव पौडेलले माधव नेपाल प्रति संकेत गर्दै स्वार्थ अंश, कुण्डा अंश, ईर्ष्या अंश, केही साथीहरू अलग भएको र भ्रममा परेर पार्टी छोडेकाहरू पूर्ण फर्किने क्रम सुरु भएको पनि दावी गरे। अहिले चाहिँ नेकपा एमाले विभाजित भएको छैन भन्ने जुन हाम्रो निष्कर्ष हामीले चाहिँ भनिआएका थियौँ, त्यो निष्कर्षलाई यो महाधिवेशनको उपस्थितिले, महाधिवेशनमा भएको छलफलले, महाधिवेशनमा चाहिँ जुन ढङ्गले स्थितिको रिपोर्टिङ भयो त्यसले चाहिँ पुनर्पुष्टि गरेको छ। नेकपा एमाले विभाजित भएको छैन। केही साथीहरू स्वार्थवश, कुण्ठावश, ईर्ष्यावश पार्टीबाट अलग भए। तर अब केहीहरू भ्रममा पनि यो कन्फ्युजनमा पनि केही साथीहरू रहे। तर कन्फ्युजनमा रहेका, भ्रममा रहेका साथीहरू क्रमशः फर्किरहेका छन् र त्यो स्वार्थले नै डोर्याउने मानिसहरूलाई त फर्काउन सम्भव हुँदैन। उपमहासचिव पौडेलले एमालेको राष्ट्रिय महाधिवेशन निर्धारित समयमै हुने र त्यसले राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकालाई अरू बढी प्रभावकारी बनाएर लैजाने विश्वास समेत व्यक्त गरे। आइतबार सम्पन्न एमालेको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आगामी मङ्सिर 10, 11 र 12 गते बुटोलमा हुने घोषणा गरेका थिए। उपमहासचिव पौडेलले सो महाधिवेशन तोकिएकै मितिमा सफलतापूर्वक सम्पन्न हुने पनि बताए। विधान महाधिवेशनको समापनको सन्दर्भमा बुटोलमा महाधिवेशन आयोजना हुने, राष्ट्रिय महाधिवेशन आयोजना हुने त्यो कुराको चाहिँ घोषणा गर्नुभएको छ। भव्यतापूर्वक आयोजना हुन्छ, तोकिएकै समयमा आयोजना हुन्छ, सफलतापूर्वक सम्पन्न हुन्छ र त्यसले चाहिँ राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिकालाई अरू प्रभावकारी बनाएर लिएर जान्छ। उपमहासचिव पौडेलले पार्टीको विधान महाधिवेशन पार्टी जीवनमै पहिलो पटक एक मतका साथ सम्पन्न भएको स्पष्ट पारे।
पदीय जिम्मेवारीलाई पूरा गर्नुपर्छ भन्नेमा सचेत रहेको सभामुख सापकोटाको भनाई, पदलाई न्याय गर्ने जिकिर। सभामुख अग्निप्रसाद सापकोटाले आफू पदीय जिम्मेवारीबाट पूरा गर्नुपर्छ भन्नेमा सचेत रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पदीय जिम्मेवारी पूरा गर्न नसकेको भन्दै संसद अवरुद्ध पारिरहेका बेला सभामुख सापकोटाले सो भनाई बाहिर आएको हो। सँगै संसद सचिवालय कर्मचारी युनियनले विजया दशमी, दीपावली, नेपाल सम्वत र छठ पर्वको अवसर पारेर सोमबार सिंहदरबारमा आयोजना गरेको एक कार्यक्रममा उनले इतिहासले आफूलाई सँगै संसदको नेतृत्व गर्ने अवसर प्रदान गरेको उल्लेख गर्दै सो पदलाई न्याय गर्नुपर्छ भनेर दिलभित्रैबाट प्रण गरिरहेको बताए। सभामुख सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउने प्रतिबद्धता समेत दोहोऱ्याए। उनले संसदको कार्यभार असाधारण र असामान्य भएको उल्लेख गर्दै त्यसलाई पूरा गर्नका लागि सबैलाई एकताबद्ध हुन आह्वान गरे। अहिले मलाई इतिहासले संघीय संसदको नेतृत्वमा प्रतिनिधि सभाको सभामुखमा नर राखेको छ। म यो पदको लागि न्याय गर्नुपर्छ भन्ने कुरामा भित्रैदेखि म चाहिँ प्रण गरिरहेको छु र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। पहिलो कुरा त अहिले यसो यदि कुरा त भनिराख्नु जस्तो लाग्छ, त्यतातिर तपाईँहरूको ध्यान जाओस् भनेर दर्शनमा विचारमा छलफल साध्य कम हुन थालेको छ। अहिले बजारमा पनि अब उता विदेशतिर त निस्केका होलान्, अब अनुवाद पनि कमै आएको छ र राम्रा पुस्तकहरू पनि चाहिँ कम सिर्जना भएको छन्। सायद कोभिड आदिले होला, त्यो दर्शनको विचारको बहसको निकै कमी भएको छ। आखिरमा मूर्खताले दुनियाँमा केही पनि भएको छैन, चेतनाले भएको छ। सभामुख सापकोटाले गुणस्तरीय कानुन बनाउने र त्यसको कार्यान्वयन भए नभएको अनुगमन गर्ने कामलाई पनि आफूले दृढताका साथ अगाडि बढाइरहेको दावी गरे। उनले दर्शन शास्त्रलाई उद्धृत गर्दै विवेक र चेतनाको संयोजनबाट मात्रै सही निर्णय लिन सकिने धारणा समेत राखे। स्वतन्त्र सांसद खिमलाल देवकोटाले प्रतिनिधि सभाको विषयलाई लिएर राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षका सांसदहरूले गरिरहेको अवरोधलाई लिएर आपत्ति जनाएका छन्। एमालेका कारण सांसदहरूको नैसर्गिक अधिकार हनन भएको पनि देवकोटाले बताए। राष्ट्रिय सभाको सोमबारको बैठकमा एमालेको अवरोधका बीच सांसद देवकोटाले नियमापत्ति एमालेका सांसदहरूले लोकतान्त्रिक मूल्य र मान्यतामा आँच पुर्याउने काम गरेको बताएका हुन्। सार्वभौम सत्ता सम्पन्न संसदमा सांसदले बोल्न पाउनु सांसदहरूको नैसर्गिक अधिकार हो, मौलिक हक हो। संसदमा संविधान र कानुनका कुरा मात्र गरिँदैन, नागरिकका दैनन्दिन समस्याको पोको पनि बिसाइन्छ। झन्डै 1 महिना भयो अधिवेशन सुरु भएको। यतिका दिनदेखि हाम्रो मुख थुनिएको छ, बोल्न दिएको छैन। सांसदको मानव अधिकार हनन भएको छ। अध्यक्ष महोदय, लोकतान्त्रिक मूल्य र मान्यतामा आँच पुर्याउने काम भयो। यसमा खेद छ। प्राय सबै बैठकहरूमा विपक्षी दलका मान्यज्यूहरूबाट प्रतिनिधि सभाका सामान्य सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग भएका छन्। सांसद देवकोटाले एमालेका सांसदहरूले सदनमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध बोलेका कुराहरूलाई राष्ट्रिय सभाको रेकर्डबाट हटाउन पनि माग गरेका थिए। प्रतिनिधि सभाको विषयलाई लिएर राष्ट्रिय सभाको खाँबो थिचोर्न मिल्छ उनको प्रश्न थियो। संसदका दुवै सदनका नियमावलीले सभामुख र अध्यक्षप्रति ती शब्द प्रयोग गर्नबाट सांसदहरूलाई बन्देज लगाएको पनि सांसद देवकोटाले उल्लेख गरे। म प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली 2075 को नियम 26 अनुसार नियामपत्ति गर्दछु। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 21 ले सांसदहरूलाई सम्मान्य सभामुख र अध्यक्षप्रति यस्ता शब्दहरू प्रयोग गर्न बन्देज लगाइएको छ। सभामुखलाई नेताको आदेश पालक, तल्लो दर्जाको कार्यकर्ता जस्ता अमर्यादित शब्दहरू प्रयोग भएका छन्। म यसको घोर भर्त्सना गर्छु। त्यस्तै संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन मुद्दामा कुनै पनि सदनमा कुरा उठाउन नपाइने कुरा पनि उनले उठाएका छन्। एमाले सांसदहरूले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा संसद अवरोध गरिरहेको उनको भनाइ थियो। सभामुख सांसदका अभिभावक पनि भएको र सरिता गिरी, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतको र तत्कालीन एमालेका 14 सांसदको कारबाही फरक भएको पनि सांसद देवकोटाले तर्क गरे। तर राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले भने सांसद देवकोटाको नियमापत्ति खारेज गरिदिएका छन्।
ललिता निवास प्रकरणमा नेपाल र भट्टराई विरुद्धको मुद्दाको बहस सकियो, फैसला कार्तिक 15 गते आउने। बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिको नाममा गर्ने तत्कालीन मन्त्री परिषदका निर्णयका आधारमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध परेको मुद्दाको फैसला कार्तिक 15 गते हुने भएको छ। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जवरा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासमा सोमबार बहस सकिएपछि निर्णय सुनवाईका लागि कार्तिक 15 को मिति तोकिएको हो। इजलासले बहस नोट मगाउने आदेश समेत दिएको छ। ललिता निवास प्रकरणमा मुद्दा चलाउन माग गर्दै परेको रिट निवेदनको बहस सकिएको हो। ललिता निवासको 114 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेलेको अभियोगमा 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको पनि नेपाल र भट्टराईलाई छाडेको भन्दै रिट निवेदन परेको हो। आयोग 2076 माघ 22 गते 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। नेपाल र भट्टराई प्रधानमन्त्री हुँदा सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउन महत्वपूर्ण निर्णय भएको, तर उनीहरूलाई आयोगले उन्मुक्ति दिएको दावी गर्दै अदालतमा रिट परेको हो। खाद्य कम्पनीले शुक्रबारदेखि खसी बोकाको बिक्री वितरण सुरु गर्ने, प्रति किलो 10 रुपैयाँ छुट पाइने। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आउँदो शुक्रबारदेखि खसी बोकाको बिक्री वितरण सुरु गर्ने भएको छ। कम्पनीले यस वर्षको दशैंका लागि 2000 खसी बोका काठमाडौँमा ल्याउने तयारी गरेको छ। गत वर्ष 1000 वटा खसी बोका र 1000 वटा च्याङ्ग्रा बिक्री गरेको कम्पनीले यस वर्ष 2000 वटा खसी बोका मात्रै बिक्री वितरण गर्न लागेको हो। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। तर यस वर्ष च्याङ्ग्रा नपाइएको र पाइएको पनि मूल्य अत्याधिक बढेको भन्दै कम्पनीले च्याङ्ग्रा बिक्री वितरण नगर्ने बताएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी बागमती प्रदेश कार्यालयले घटस्थापनाको भोलिपल्टदेखि अर्थात् असोज 22 गतेदेखि राजधानीमा खसी बोका बिक्री वितरण सुरु गर्ने भएको हो। कम्पनीले दाङको तुलसीपुरबाट 800 वटा र हेटौडाबाट 1200 वटा खसी बोका ल्याउने तयारी गरेको छ। कम्पनीले विगतमा निजी क्षेत्रले बेच्ने बजार मूल्य भन्दा प्रति किलो 10 रुपैयाँ मूल्य घटाएर खसी बोका बिक्री गर्ने तयारी छ। यस वर्षको यो दशैंको लागि भनेर चाहिँ यस कम्पनीले 2000 वटा खसी बोका ल्याउने तयारी गरिसकेको छ। यो चाहिँ तयारी भइसकेको छ र यो चाहिँ हामीले यो उपत्यकामा चाहिँ जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडिदेखि नै ल्याएर खसी बोका चाहिँ सम्हाल्नलाई चाहिँ अलिकति गाह्रो हुने भएको हुनाले हामीले ठ्याक्कै जति बेला चाहिँ यसको प्रयोग हुने हो त्यति बेलालाई नै टार्गेट गरेर चाहिँ ल्याउने तयारी गरेका हौँ। जस अनुरूपी चाहिँ हामीले घटस्थापनाको अर्को दिन सम्भवतः घटस्थापनाको अर्को दिनबाट चाहिँ बिक्री सुरु गर्छौँ। चाहिँ यो गत वर्ष जति बेला चाहिँ कोभिडको प्रभाव रह्यो त्यति बेलादेखि चाहिँ यसको उपलब्धता न्यून भएको कारणले गर्दाखेरि मूल्य चाहिँ अत्याधिक रहने रह्यो र उपलब्धता पनि कम भएको कारणले गर्दाखेरि यस वर्ष पनि हामीले च्याङ्ग्रा चाहिँ ल्याउन सकेनौँ। कम्पनीले माग धान्न भन्दा पनि बजार मूल्य नियन्त्रणका लागि विगतमा झैं यस पटक पनि खसी बोका बिक्री गर्न लागेको बताएको छ। दशैंका बेला काठमाडौँ उपत्यकामा खसी बोकाको 11 लाख किलो भन्दा बढी मासु खपत हुने अनुमान छ। चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि कम्पनीले सहुलियत पसल पनि सञ्चालनमा ल्याएको छ। कम्पनीले 39 जिल्लामा 43 आउटलेटबाट दैनिक उपभोग्य खाद्य सामग्रीमा 5 देखि 10 रुपैयाँसम्म छुट दिएर बिक्री वितरण गरिरहेको छ। र चिकित्सातर्फको नोबेल पुरस्कार अंगालोको न्यानोपना र तापको प्रभाव खोज्ने 2 वैज्ञानिकलाई, खोज दुखाइ निदान गर्ने उपचारका लागि महत्त्वपूर्ण। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा भैरवा ग्ल्याडिएटर्सले चितवन टाइगर्सलाई हराएको छ। टियु क्रिकेट मैदानमा सोमबार भएको खेलमा भैरवाले चितवनलाई 6 विकेटले हराएको हो। चितवनले दिएको 165 रनको लक्ष्य भैरवाले 17 ओभर 5 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 164 रन बनाएको थियो। जारी प्रतियोगितामा चितवनको यो पहिलो पराजय हो। भैरवाले भने तेस्रो जित हात पारेको हो। अघिल्ला 4 खेल जितेर 8 अङ्क जोडेको चितवन अङ्क तालिकाको शीर्ष स्थानमा यथावत छ। चितवन क्वालिफायरमा पुगिसकेको छ। 3 जितबाट 6 अङ्क बटुलेको भैरवा दोस्रो स्थानमा उक्लिएको छ। भैरवा पनि प्ले अफमा पुगिसकेको छ।